अर्नीको चिनको अत्यन्तै सम्पन्न सुख सुविधाले परिपूर्ण भएको दरबारमा आरामसँग रहेका थिए उनका वरिपरि नोकर नोकरचाकर धाइ सुसारेर अरू अङ्गरक्षकहरू पनि हुन्थे चिनमा बादशाह पछाडि सम्मान पाउने उनी मात्रै हुन् उनी बाहिर निस्किँदा उनको पछाडि पहिले आठ घोडे बग्गी हुन्थ्यो भने हुन उनको पछाडि चार घोडे बग्गी हुन्थ्यो त्यसपछि चार घोडे बग्गी हुन्थ्यो र अरू पैदल दसजना सिपाहीहरू हातमा तरबार लिएर बग्गीका अगाडि पछाडि हिँडिरहेका हुन्थे उनको अगाडि पनि पहिले चार घोडे बग्गी र त्यसपछि आठ घोडे बग्गी हुन्थ्यो मामा अथवा मारेको अत्यन्तै सिगारिएको सोह्र घोडे बग्गीमा अर्णेकोलाई बस्ने व्यवस्था मिलाइएको हुन्थ्यो अर्णीको जन्मता नेपालमा राज्य विद्रोह भएपछि लक्ष्मी राजा उदयदेवले बस्न नसकेर नेपालबाट तिब्बतमा शरणार्थी भएर रा गएपछि राज्य लथालिङ्ग भयो त्यसपछि पनि डोएको खतरनाक आक्रमणले झन् जर्जर परेको थियो अर्णिको बुबाको नाम मतियार र आमाको नाउँ लक्ष्मीनिया हो उहाँहरूको बीच बडो प्रेम थियो बिहान चाँडै उठेर पूजापाठ गर्नु र दरबारमा जानु राजकाजमा परेको आएर आएको काम गर्नु यही थियो अर्णिकोको बुवाको काम त्यस बेलाका राजा पनि ठकुरी र बीच वा यस्ता वंशबाट पार्दुर्भाव भएका रहेछन् जातपात छुवाछुत त्यति धेरै चलेको नभए पनि केही कट्टरपन्थीहरू छुवाछुत र जातपातका समर्थक रहेछन् अर्नीको परिवारसँग रिस गर्ने एकजना छिमेकीले उनलाई धेरै ठाउँमा दुःख दिने काम गरे यहाँसम्म कि अर्नीको तिब्बत जाँदा अनेको बहाना बनाएर ऊ पनि सँगसँगै गयो र मौका पाउन साथ दुःख दिन चुक्दैन थियो अर्णीकोलाई अनेको अभियोग लगाउन खोज्दथ्यो तर सत्य सधैँ सत्य नै हुन्छ उसको केही नलागेको हुँदा तिब्बतबाट ऊ यत्तिकै नेपाल फर्कियो अर्णीकोलाई चिनमा चिनको सम्राटले त्यहाँको सबैभन्दा ठुलो दर्जाको सम्मान दिएपछि भने ऊ चिन आएर अर्निकोसँग माफी मागेर फर्कियो जो थियो सत्य तर सत्य सधैँ सत्य हुन्छ उसको केही नलागेको हुँदा तिब्बतबाट ऊ त्यत्तिकै नेपाल फर्कियो अर्निकोमा अर्निकोलाई चिनमा जुन सम्मान दियो त्यो सम्मान निकै ठुलो थियो र अर्निकोको जन्मताका कपडा बुनेर लगाउने चलन थियो तर उनको परिवारमा कपडा बुन्ने सामानसम्म थिएन त्यसकारण केही समयसम्म त नयाँ न्यानो कपडा नभएर पुराना थाङनामा अर्निकोलाई आमाले राख्नु भएको थियो गाई भैँसीको र आमाको दुध पिएर हुर्किएको अर्नेको अलि ठुलो भएपछि मुख्य आहार पिठो बन्न पुग्यो अर्निकोको केटाकेटी समयदेखि नै रमाइलो गर्नुपर्ने मानिस थिए एक दिन घुम्दै अथवा घुम्दा घुम्दै उनी स्वयम्भू थान पुगेर राम्ररी हेरेपछि घरमा गएर माटोबाट त्यस्तै स्वयम्भू चैत्य बनाइदिए थुप्रै मानिसहरू अर्णिकोले अर्को पटक बनाएको भकारी आकारको स्वयम्भू चैत्य हेर्न आए बाह्र वर्षको कलिलो केटु अर्णिकोलाई स्यापासी दिए बाह्र वर्षको उमेरमा अर्णिकले स्वयम्भू चैत्यवाहेक बुद्ध सूर्य विष्णु गणेश भगवती ब्रह्मा इत्यादि अनेकौँ देवी देवताहरूका मूर्ति बनाइसकेका थिए त्यस्तै मानिसहरूको नमुना चैत्यहरूको नमुना पनि थियो एक रात अर्णिको भेट तिब्बतबाट नेपालको स्वयम्भू र पशुपतिनाथको दर्शनार्थ आउनुभएका भिक्षु भाद्रवाहुसँग अशोक स्तम्भको सानो गुम्बामा भयो उहाँहरूसँग कलाको विषयमा अर्णिकको कुरा हुँदा उनीहरू अथवा उनी, उनी सबैजना अत्यन्तै प्रसन्न भएर उनका कलाहरू खरिद गरे त्यसपछि नै अर्णिको भाग्यको उदय भयो त्यस बेलासम्म अर्णिक पन्ध्र वर्षका भइसकेका थिए सो राज्यमा राज्यका ठाउँ ठाउँमा समय समयमा पसलका व्यवस्थाहरू हुन्थे मानिसहरू आफ्ना खेतीबारीमा भएका सामानहरू चाहिँ पसलमा लगेर बेच्दथे त्यति मात्र होइन आफ्नो घरमा कोही दास दासी चाहियो भने पनि त्यस्तै कहिलेकाहीँ लग्ने पसलमा यस्ता कुरा पाइन्थ्यो नगरका व्यापारीहरू वा व्यापारी र रा राज्यका ठुलो ओहदामा भएका व्यक्तिहरूका सन्तानहरू त्यस्ता ठाउँमा जाने गर्दथे कहिलेकाहीँ अर्निको पनि त्यस्ता मनोरञ्जन अथवा मनोरञ्जनात्मक स्थलमा जाने गर्दथे कहिलेकाहीँ अर्निको पनि त्यस्ता मनोरञ्जनका लुप्त उठाउन चुक्दैन थिए भिक्षु भद्रबाहुले अर्निकोले बनाएको कलालाई राम्रै मानेर रा उनका कलाका नमुनाहरू लिएर तिब्बत भयो तिब्बत जाने निश्चित भएपछि अर्णिकको घरमा अत्यन्तै कारुणिक घटना भयो अर्निकोलाई विदा गर्न उनको घरको ढोकामा दुईवटा माटाका घडा राखिएका थिए माटाका घैँटामा पूजा गरेर सिँगारिएको थियो उनको आमा र बुवा ढोका बाहिर श्रीमती एउटा कुनामा उभिएर सुक्क सुक्क गरिरहेकी घरका ससाना केटाकेटीहरू बल्ल परेर हेरिरहेका थिए भने अर्निको कुम्लो कटुरो बोकेको अथवा बोकेर ढोकामा पुगेका मात्र थिए कि आमाले सुक् कसुक्क गर्दै भन्नुभयो कलिलो उमेरको मेरो यो छोरा भर्खर पन्ध्र वर्ष मात्र छ यो उमेरमा यति टाढा तिब्बत त्यहाँ पुग्नलाई त तिन महिना लाग्ने ठाउँमा त्यतिका दिनसम्म कसरी हिँडेर जाउला बाबु मलाई असाध्य माया लागेर आएको छ जसो पर्ला पर्ला गुन्द्रुक र ढिँडो खाउँला बरु एक पेट खोले खाउँला भइगो नजाऊ बाबु जसो पर्ला पर्ला उनको आमा रुनु पो भयो आमा रुन लागेपछि उनकी श्रीमती झन रोइन् भाइहरू पनि सुक्क सुक्क गर्न थाले बुवा पनि रुवाईको खोकी खोक्न लाग्नुभयो अर्णिकको पनि आँसु बग्यो लुगाको फेरले पुछे यस्तैमा आमाले फेरि भन्नुभयो बाबु म तिमीलाई कसरी बिदा गरूँ यति कमलो केटाकेटी उमेरको छोरालाई महिनौ लाग्ने बाटो हिँडाएर के का लागि पठाउने मैले मर्ने बेलामा तिम्रो अनुहार हेर्न नपाउने भए बाबु आफूले कैयौँ दुःख गरेर हुर्काएको बाबुलाई कसरी माया मा गर्नु म तिम्रै शोकमा मर्ने भए अर्नीको एकछिन अल्मलिए सम्हरिँदै आमालाई समातेर अलिअलि हाँस्दै अनेकौँ कुरा देखाएर सम्झाए चित्त बुझाए त्यसपछि श्रीमती बुबा भाइ सबैलाई उनले सझाए पछि बल्ल बल्ल सबै चुप लागे उनलाई आमाले चिका लगाइदिएर भन्नुभयो भगवान पशुपतिनाथ र बुद्ध भगवानले तिम्रो रक्षा गरून् र तिम्रो मनमा भएका सबै कुराहरू पुगुन् त्यसपछि अर्निको कुम्लो बोकेर घरबाट निस्किए अर्निकोको पछाडि पछाडि उनका काका पनि गए त्यो लस्कर त्यस दिन पशुपतिनाथ गुहेश्वरी भगवतीको दर्शन गरेर बागमती तरेर बौद्धमा गई बस्यो भिक्षु भद्रवासुले बौद्धमा सबैजनाका लागि खानेकुराको व्यवस्था मिलाएर ठिक पारिराख्नु भएको थियो त्यो लस्करमा रहेका चारजना ब्राह्मणले नै भात पकाएर सालको पातमा सबैलाई भात पस्किए पहिलो पटकको भेटमा चिनी लामाले दिएको स्नेहले अर्णिको मनमा ठुलो छाप पर्यो र उनलाई लाग्यो राम्रो काम गर्न सकेको अवस्थामा ठुला ठुला मानिसहरूबाट प्रेरणा पाइदो रहेछ भर्खर भर्खर रचनात्मक काममा लागेकालाई अलि परिपक्व मानिसहरूले प्रेरणा दिए भने त्यसले उसको जीवनमा ऊर्जा थप्दछ चा। साँच्चै चिनी या लामाहरूको स्नेहले अर्णिकोलाई ठुलो हौसला र प्रेरणा प्राप्त भएको थियो बौद्धमा बसेको भोलिपल्ट त्यो लस्कर बौद्ध तान्त्रिक मत अनुसार पूजाआजा गरेपछि प्रस्थान गर्यो बेलुका साँखुमा बास बसी बिहान सबै निस्केर बज्रयोगिनीको पूजा गरी भीमटारमा बस्न पुग्यो भीमटारको बासस्थानमा राति नाचगान गरी चौतारा भन्ने अग्लो डाँडामा भोलिपल्ट विश्रामको लागि पुग्यो त्यो तिब्बत जाने बाटो भएकाले नेपालको तर्फबाट पठाएको हाकिमले स्वागत तथा विदाईको कार्यक्रम राखेको थियो अर्णिको कलाकार थिए तिब्बतमा चैत्य बनाउन जाने लागेका थिए अर्णिकोले आफूसँग भएको भगवान् पशुपतिनाथको प्रसाद लिम्तीको बासस्थानमा भेटिएकी छुच्ची दिए अर्णिकोले स्वयम्भू चैत्यको नमुना बनाएको र अहिले तिब्बतमा बौद्धको जस्तै चैत्य बनाउन जान लागेको थाहा पाएपछि तिनले बडो आदर भाव र सम्मान व्यक्त गर्दै भनिन् वन बुवा वनबोलाई आज मेरो घरमा जे पाकेको छ त्यही खुवाउँछु बाबु मेरो घरमा पाल्नुहोस् उहाँको श्रद्धाको अगाडि अर्णिकोले केही भन्न सकेन र भिक्षुसँग अनुमति लिएरै तिनको घरमा खाना खान गए ती आमाले बडो श्रद्धा र स्नेहका साथ खुवाएको चर्चा गर्दै बास बस्न त्यो लस्कर भोलिपल्ट तातो पानी पुग्यो तातो पानीको बासस्थानमा त्यो लस्करलाई हेर्न करिब बिसदेखि तिसजनाको समूह बसेको थियो त्यो समूहमा रहेका बालक युवा युवती र अर्धवयसे मानिसले लगाएको लुगा मैलले कटकटिएको थियो हात र मुखमा पनि मैल देख्दा अर्नेकोले बडो अचम्म माने त्यो लस्कर भोलिपल्ट भोटको क्षेत्रमा अथवा खासामा पुग्यो चिनको रीतिस्थिति र कायदा कानुन अर्कै हुँदा सोको बारेमा भिक्षु भद्रबाहुले धेरै कुरा बताउनु भयो बताउने र सिक्ने क्रम चिनको राजधानी नपुगेन्जेल नै कायम रह्यो कैयौँ ठाउँमा लामाहरूले प्रतिनिधित्व गरे त्यो लस्कर तिग्रिपुगेपछि एक दिन त्यहीँ बस्यो त्यहाँभन्दा पचास फिट तलपट्टि नदीको किनारमा धेरै पहिले नै बनेको एउटा चैत्यमा अर्निकोले काम गर्नुभयो अर्णीको सँगै रहेका भिक्षु भद्रबाहुले कामको बारेमा चैत्यमा पुगेपछि बताउने जानकारी दिनुभएको थियो त्यो दिन तिनीहरूले तिग्रीकै गाउँघर घुमेर बितायो तिग्रीमा ठुलो फाँट बाली नाली पनि राम्रो हुने घर गर घरै चौरी र भेडा च्याङ्रामा बाँधिएको रमाइलो थियो त्यहाँका मानिसहरू सामानहरू ओसार पसार गर्नका लागि खचड र यागहरू प्रयोग गर्दरहेछन् त्यो उपत्यका हेरेर अरुणिकोलाई आफ्नै घरको सम्झना आयो ठाउँ ठाउँमा रुखको र ढुङ्गाको पूजा गरेर बलिदिने चलन थियो तिग्रामा चैत्य मर्मत गर्न आएका कलाकार हुन् भन्ने थाहा पाएपछि केही घरकाले त बोलाएर खाना पनि खुवाए केही युवतीहरूले र अरुणिकोलाई हामीहरूसँग बिहे गर भनी भने परदेशी हुन् भनेर धेरै पटक झोकिएर बडो आदर भावले केही अभिवादन पनि गरे तिग्रीबाट त्यो लस्करलाई विदा गर्दा त्यहाँका प्रमुखले बाटो देखाउन केही मानिस खटाए भोलिपल्ट मेबुबा गाउँमा बास बस्यो भोलिपल्ट मेबुबाट काठको पुलबाट अरुण नदी तरेर साक्या चैत्रमा पुग्यो साक्या चैत्र नदीकै किनारमा थियो र त्यो रमाइलो गाउँमा साथीहरूसहित साथ अर्णिकोले दुई वर्षसम्म मर्बत सम्भारको काम गरे साक्या चैत्यमा ध्यान गर्ने मानिसहरू बस्ने गर्दथे बौद्ध धर्म दर्शन अन्तर्गत गरिने ध्यानबाट चिनिया र तिब्बतवासी ज्यादै प्रभावित भएकाले र त्यो चैत्यको महिमा र ध्यानको उपलब्धि धेरै ठाउँमा फैलिएको थियो अगाडि दिग्विजय गर्दा गर्दै गएका चङ्गेज समेत यो साख्या चैत्यको ध्यान प्रक्रियाबाट प्रभावित भएका रहेछन् त्यो ठाउँमा गएर कान्तिपुरवासी अर्निकोले काम गर्ने मौका पाए अर्निकोले त्यहाँ सालाखाला दैनिक तेह्र घन्टा जति निरन्तर काम गर्दै गए उनको कामबाट प्रभावित भए कि एउटी धनी केटीले विवाह गरी त्यसपछि उनलाई अलिकति सुविधा पनि भयो सोही समयमा कान्तिपुरमा लक्ष्मीबाट छोरा जन्मियो र बालकको नाम आचक राखिएको अर्निकोले थाहा पाए साख्या गुम्बाको चैत्य अर्णिकोले जस्तो कल्पना गरेर निर्माण गरे, गरे। त्यसबाट सारा मानिसहरू अत्यन्तै प्रभावित भए भाजपाका यही शाक्य चैत्यका मालिक थिए बुद्ध धर्मका धर्मगुरु बाजपाका उपदेश सुन्न ध्यान सिक्न भविष्यवाणी सुन्न धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्दथे भाजपाकालाई सबैले ठुलो श्रद्धा र भावभक्ति गर्ने गर्थे बादशाह कुब्लै खान पनि बास्पाका चिरा थिए एक दिन हर्णिकोले बास्पाको चित्र अलि उड्न लागेको जस्तो बनाइदिए बापालाई भरेको सो चित्र देखाउँदा अत्यन्तै खुसी भएर हाँसेर सोधे तिमीले कहिले चित्र बनायो भन्थे अस्ति प्रवचन गरिसकेपछि बसेर उठेको समयमा मलाई त्यस्तै मन लागेर बनाएको बास्पाको अथवा बास्पाले चित्रलाई ओल्टाइपल्टाइ हेरेर भने साँच्चै अत्यन्तै राम्रो सजीव चित्र बनायौ तिमीले तिमीलाई यस्तो अदृश्य अद्भुत कार्य गर्न सक्ने वरदान दैवले दिएका हुन् अर्णिको केही नभनेर हाँसिरहे अर्णिकोले अद्भुत चित्र बनाएको भनी साख्या चैत्यमा हल्ला भयो भाजपाका धर्मगुरुले आफ्नो त्यो चित्र सबैको आँखा पर्ने ठाउँमा राखिदिनु भयो त्यसपछि अर्णिको समक्ष मेरो चित मेरो पनि चित्र बनाइदिनुहोस् र चित्र बनाउन सिकाइदिनुहोस् भन्न बना आउनेहरूको ओहिरो लाग्यो त्यस्तैमा एक दिन एउटी धनाध्य परिवारकी छोरी चित्र बनाउन सिक्न आइन् र अर्णिकसँग एकदमै मुक्त भएर नै विवाह गरिन् साक्या चैत्यसँगै स्वर्ण चैत्य बनाइसकेपछि अर्णिकको नाम चिनसम्म पुगेको हुँदा बादशाह कुबलै खानले उनलाई बोलाउने विचार गरेर गुरु बापसालाई भेट पठाउने न्यूमा उनलाई लिन पठाएका रहेछन् चिनबाट गुरु बास्पाकालाई भेट लिएर अर्णीकोलाई चिन लिएर आएका मानिसहरूको समूहसँग उनको परिचय लामा गुरु बास्पाकाले गराए चिनबाट आएका मानिसहरूले गुरु बाष्पाकालो कुरा सुनेर भने चिनमा तपाईँको कलाकृतिको बयान पुगेको छ चिनका बादशाहको इच्छा छ कि यदि तपाईँ चीन जान चाहनुहुन्छ भने सँगै लिएर आउनु भन्नुभएको छ तपाईँको कस्तो विचार छ नेपाल फर्किनुहुन्छ कि चिन घुम्नुहुन्छ त्यसबेला चीन जाने विषयमा अर्निकोले कुनै जवाब नदिएर भने नेपालका यतिका मानिसहरू आएका छन् त्यसमा मेरा काका पनि हुनुहुन्छ म सल्लाह गरेर बताउने छु बताउनेछु सल्लाहअनुसार अर्निकोसँग अरू दुईजना चीन जाने जना जतिले विवाह गरेकोले त्यहीँ बस्ने र बाँकी सत्तरीजना जति नेपाल फर्कने निधो गरे त्यसको चार दिनपछि करिब तिसजनाको समूह गुरु बासपाकाको साथमा चिनको लागि प्रस्थान गर्यो त्यो समूह विभिन्न ठाउँमा बास बस्दै रमाइलो गर्दै कर करिब महिना दिनभन्दा पनि बढी समय चिनमा पुग्यो त्यो समूह ठुलो सहर र कतै सानो गाउँमा बास बस्दै एक दुई दिन अझ बास बस्ने आग्रहलाई गुरु बाष्पकाले हार्दिकतापूर्ण स्वीकार अथवा अस्वीकार गर्दै तेत्तिसौँ दिनको बास बस्न त्यो समूह चिन पुग्यो अर्णीकोलाई चिनेर कतिले आफ्नो ठाउँमा पनि चैत्य बनाइदिन आग्रह नगरेको होइनन् अर्णीको समेत आइपुगेको थाहा पाएर बादशाह कुबेल खानले त्यो समूहलाई लिन आफ्ना सचिव पठाए दरबार बडो भव्य थियो र रा राम्रोसँग सजाइएको थियो बादशाहको अतिथ्यमा तिन या चार दिन आराम गरेपछि यात्राको हैरानी निकै कम भयो पाँचौँ दिनको दिन, दिन बादशाहले दरबारमा त्यो समूहको स्वागत गर्नुभयो स्वागत गरेपछि बादशाहले गुरुको आरामी सोध्नुभयो गुरु बाष्पाकाले हाँसेर अरणिकोलाई हेर्दै भन्नुभयो बादशाहको आज्ञा मुताबिक शाख्या चैत्यमा अत्यन्तै प्रशंसित अदृश्य अध्विश्य, अद्वितीय अथवा अद्वितीय अध्� सुस्मरणीय चैत्य बनाउने व्यक्तिलाई मैले ल्याएको छु बादशाहले भने मैले त यहाँ उनलाई देखिनँ कृपा गरेर यहाँ बोलाउनुहोस् त भने होइन भने म उहाँ आउ उहाँ जानुपर्ने भए पनि भेट गर्न जान्छु कला साहित्य भनेको ठुलो कुरो हो त्यस्ता साधक तपस्वीहरूको कदर गर्नुपर्छ गुरु भने गुरुको र अर्णिकको आँखा जुध्यो गुरुको इसारा पाएर अर्निको उठेर बादशाहलाई नौ पटक शिर झुकाएर अभिवादन गरेर भन्यो बादशाह नेपालबाट तिब्बत आएको र स्वर्ण चैत्य बनाउने कुरामा एक म हुँ बादशाहले अर्निकोलाई घोडादेखि शिरसम्म तिन पटक हेरेर गुरुलाई सोधे यो के हो भन्थे मुसुमुसु हाँसिरहेका गुरु बाष्पाकाले भन्नुभयो बादशाह यो सत्य हो त्यो अलौकिक प्रतिभा भएका कलाकार यिनै नै हुन् बादशाहले फेरि अर्निकोलाई तलदेखि माथिसम्म हेरेर गुरुलाई भने यति सानो उमेरमा यत्रो सफलता मलाई त अझै विश्वास भएन गुरुले पुनः भन्नुभयो विश्वास गर्नुहोस् बादशाह यो फजुल कुरा होइन फेरि बादशाहले अर्निकोको मुखमा हेरेर भने कसो युवक तिमीमा यस्तो प्रतिभा छ भने कुराको म कसरी विश्वास गरूँ अर्निकोले झुकेर भने म के भनौँ बादशाह तर नेपालबाट आएको ठुलो समूहमध्येको एउटा व्यक्ति म नै हुँ मैले नै नेतृत्व गरेर आएको हुँ बादशाह अर्निकोले फेरि झुकेर बादशाहलाई विवादन गरे तर अझै पनि मानव अर्निकोलाई मनमनै भनिरहेका हुन् यो फुच्चेरले कसरी यति ठुलो काम गरेको होला अर्निको मुसुमुसु हाँस्दै थिए यस्तैमा एकजना मानिसलाई बादशाहले इसारा गरेर बोलाए सभासदहरू धेरै नै थिए त्यसमध्येका अथवा त्यसमध्येबाट एकजना वयोवृद्ध र सम्भ्राट मान्नुपर्ने मानिस बादशाहको नजिक आयो र बादशाहलाई झुकेर अभिवादन गर्यो अर्णीको उभिनै रहेका थिए गुरु भाजपाकाले बडो ध्यान दिएर हेरिरहनु भएको थियो बादशाहको इसारा पाएर वयोवृद्ध मानिसले अर्णिकोलाई हेरेर भने तपाईँ उत्कृष्ट कलाकार हुनुहुँदो रहेछ हामीले थाहा पायौँ हाम्रो दरबारमा एउटा बिग्रिएको चित्र छ त्यसको मर्मत कृपयापूर्वक तपाईँले गरिदिनु भए हामी सबै तपाईँप्रति कृतर्थ हुन्थेथ्यौँ कसो होला अर्निकोले सहर स्वीकार गरिदिए र भने खुसीका साथ गर्नेछु महाशय मेरो सानो प्रयासले यहाँहरूको अमूल्य कृति बन्छ भने म आफूलाई सौभाग्यवान सम्झेर त्यो काम गर्नेछु भोलिपल्ट अर्निकोलाई बस्ने ठाउँको व्यवस्था गरेको ठाउँमा मूर्ति ल्याइयो अर्निकोले त्यसको मर्मत गरिदिए त्यसपछि बादशा र सारा सभासद्हरूलाई सा अर्निकोको योग्यतामा विश्वास भयो र अर्णिकोले अथवा अर्णिकलाई सम्मानका साथ राखिने व्यवस्था भयो त्यसको केही दिनपछि अर्णिकोलाई चैत्य बनाउन भनियो त्यसपछि त चिनियाहरूको अथवा चिनियाहरूले अर्निकोको ठुलो सम्मान र इज्जत गर्दै गए श्वेत स्वेचेतो बनाएपछि त झन अर्णिकलाई प्रधानमन्त्री सरहको सम्मान गरियो प्रकृति पद्धत प्रतिभा र आफ्नो मेहनतलाई उनले चिन जस्तो विशाल देशमा आफ्नो नामको साथै नेपालको नाम साथ नेपाल नामसमेत स्वर्णाक्षरले चम्काए भगवान पशुपतिनाथ र भगवान बुद्धको प्रेरणा र आशीर्वाद अर्णीकोलाई प्राप्त थियो भनेर भन्ने गरिन्छ यसो भन्नु अति सयोक्ति पक्के होइन आजको हामीले यस भिडियोलाई निर्माण गर्दा यसको जति पनि कन्टेन्टहरू हामीले लिएका छौँ विषयवस्तु उठाएका छौँ त्यो संसार न्युजबाट लिएका छौँ र यो अर्णीको वृत्तान्तबाट साभार गरिएको हाम्रो लेख कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला धन्यवाद